जोजोलपा नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। म गङ्गा महर्जन अनि म महर्जन जुजु। भाषा साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घन्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने किर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर टियु बहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो आवाज भाषा साहित्य र संस्कृतिको आवाज नेवा एफएम 106.6 को आवाज। तपाईँ यो आवाज नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। अझ यो आवाज इन्टरनेट मार्फत newafm.com.np लग अन गरेर विश्वको कुनै पनि स्थानबाट पनि 24 घन्टा सुन्न सक्नुहुन्छ। र तपाईँ मोबाइलमा हुनुहुन्छ भने हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। अझ कीर्ति अनलाइन पनि सुन्दै हुनुहुन्छ भने त्यहाँ पनि newafm 106.6 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। तपाईँलाई नेपाल भाषा सिकौँ कार्यक्रममा स्वागत गर्दै अब हामी तपाईँलाई 47 अङ्क अघिल्लो अङ्कका केही प्रमुख अंशहरू पुनरावलोकन गर्दैछौँ। त्यसपछि हामी नयाँ अङ्क 48 अङ्कमा प्रवेश गर्नेछौँ। गङ्गाजी, हामीले अघिल्लो हप्ता 47 भागमा प्रेरणार्थक क्रियाका कुराहरू गरेका थियौँ र प्रेरणार्थक क्रिया प्रयोग भएर बन्ने शब्दहरूको चर्चा गरेका थियौँ। त्यसलाई एकचोटि पुनरावलोकन गरौँ। म रिबन काट्छु भनेर मैले नेपालीमा भने यसलाई नेपाल भाषामा कसरी भन्नुहुन्छ तपाईँ? जी रिबन च्या काट्छु भन्ने कुरा छ। रिबन काट्ने, उद्घाटन गर्ने भएको हुनुपर्छ। म रिबन काट्छु। जी रिबन च्या। म आफैले रिबन काट्ने कुरो गरेँ मैले। अब यही वाक्यलाई अलिकति फरक ढङ्गले अरूबाट काट्न लगाउँदैछु म रिबनलाई, अब कसरी भन्नुहुन्छ? पहिले मेरो वाक्य सुन्नुहोस् त। म रिबन कटाउन लगाउँछु। जी रिबन चाके। म रिबन काट्छु। जी रिबन च्या। म रिबन कटाउन लगाउँछु। जी रिबन चाके। च्या आफूले गर्दा भयो, दोस्रो व्यक्ति मार्फत गर्न लगाउँदाखेरि त्यो च्यालाई चाके। पक्कै पनि तपाईँले बुझ्नुभयो? रिबन काट्छु मैले आफैले, म रिबन काट्छु, जी रिबन च्याए। म रिबन काट्न लगाउँछु, अरूलाई काट्न लगाउँछु, जी रिबन चाके। यस्तै गरी अर्को कविता लेख्ने कुरालाई एकचोटि ध्यान दिएर सुन्नुहोस्। म कविता लेख्छु, म आफै लेख्छु है त, कसरी भन्नुहुन्छ? जी कविता चोए। म कविता लेख्छु। जी कविता चोए। अब म अरूलाई लेख्न लगाउँछु त्यही कविता। म कविता लेखाउँछु। जी कविता चोके। कविता लेख्छु चोए भयो, कविता लेखाउँछु चोके भयो। अघि चाहे चाके भने जस्तै काट्ने चाहे भयो, कटाउनु चाके भयो, अब लेख्नु चोए, लेखाउँछु चोके भयो। फेरि एकचोटि दोहोऱ्याएँ यसलाई। म कविता लेख्छु। जी कविता चोए। म कविता लेखाउँछु। जी कविता चोके। अब मको मात्र कति कुरा गर्नु, ऊको पनि कुरा गरौँ। अर्को तेस्रो व्यक्ति, ऊ भात खान्छ। वो जा नै। ऊ भात खान्छ। वो जा नै।
ऊ भाइलाई भात खुवाउँछ। अब भाइलाई खुवाउने कुरा गरे मैले। वो की जाए त जा न कि ऊ भाइलाई भात खुवाउँछ। वो की जाए त जा न कि भात खान्छ जानै, भात खुवाउँछ जान कि। तर कसले कसलाई खुवाउँछ भन्दा उसले आफ्नो भाइलाई खुवाउँछ, त्यसैले व किजा या त जानकी भएको हो। तिमी गीत गाउँछौ छ मेहाली, तिमी गीत गाउँछौ छ मेहाली, तिमी स्वयंले गीत गाउने भयो। अब अरूलाई गाउन लगाउने कुरा गरौँ। तिमीले गीत गाउन लगाउँछौ छ मे हाकी हाली गाउँछौ, हालीमा गाउँछौ हुन्छ भने थर्ड पर्सनलाई गाउन लगाउँदाखेरि नेपाल भाषामा भन्नुपर्दा ह्याकी छ मेपिन त अरूलाई गीत गाउन लगाउँछ छ मेपिन त मे ह्याकी। हरि खुट्टा मिच्छ हरि टुटी टी हरि खुट्टा मिच्छ मिच्ने काम गर्छ आफैले गर्दाखेरि यो आफैले गर्दाखेरि हरि टुटी टी हरि आफैले आफ्नो खुट्टा मिच्छको कुरो हो। अब हरिले खुट्टा मिच्न लगाउँछ अथवा मिचाउँछ भन्नु पर्यो। हरि टुटी टी कि हरिले खुट्टा मिच्न लगाउँछ। हरि टुटी टी कि अघि हरि आफैले गर्दाखेरि हरि टुटी टी, अब हरिले आफ्नो खुट्टा अरूलाई मिच्न लगाउँदाखेरि हरि टुटी टी कि। यसरी हामीले अघिल्लो हप्ता प्रेरणार्थक क्रियाहरू प्रयोग भएको वाक्यहरू हेऱ्यौँ। प्रमुख कुरा सम्झिनु पर्दा काट्ने चाहे, काट्न लगाउने चाके अरूलाई, अथवा अरूलाई काट्न लगाउँदा, त्यस्तै लेख्छु चोए हुन्छ, लेखाउँदा चोके भो, नै खान्छ नकी खुवाउँछ भो, हाली कराउँछ गाउँछ भन्ने भो, ह्याकी गाउन लगाउने कुरा भो, ती भने टुटी टी भनेको खुट्टा मिच्ने, मिच्न लगाउँदा टुटी टेकी भो। हामीले अघिल्लो हप्ता केही क्रियाहरूलाई पनि हेरेका थियौँ, जस्तो यो पनि थाहा पाउन जरुरी छ। लिप्नु, लिप्नुलाई नेपाल भाषामा इए, लिपाउनु इके, यसरी आफैले लिप्नुहुन्छ, अरूलाई लिप्न लगाउनुहुन्छ इए इके। त्यस्तै तातिनु क्वाके, क्वाके क्वाए, तातिनु अरूलाई तताउन लगाउनु क्वाके। चोर्नु खुए, चोराउनु खुइके, रुनु खुए, रुनु खुए, रुवाउनु खुएके, राख्नु ते, कुनै सामान राख्नु अर्थमा राख्नु ते, राख्न लगाउनु टेके, छुनु थिए, छुनु थिए, छुवाउनु ठिके। यसरी नै यी क्रियाहरूलाई हामीले वाक्यमा प्रयोग गरेको हेऱ्यौँ। नेपाल भाषा एकाडेमीका लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रममा तपाईँलाई पुनः स्वागत गर्दै अब हामी 48 अङ्कतर्फ जाँदैछौँ। त्योभन्दा अघि हामी तपाईँलाई एउटा छोटो ब्रेक तर्फ विभिन्न कार्यले विद्यालय शिक्षाबाट वञ्चित 14 वर्ष उमेर माथिका महिला दिदी बहिनीहरूका लागि कक्षा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 4332248
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रहालीको प्रस्तुति नेवा एफएम 106.6 हरेक सोमबार ठिक यसै बेला बज्ने नेपाल भाषा सिकौँ कार्यक्रमको 48 भागमा स्वागत गर्दै हामी अगाडि बढ्न गइरहेका छौँ। गङ्गाजी, हरिले खुट्टा मिच्छ भन्ने कुरा हामीले गरेका थियौँ, खुट्टा मिच्छ यसलाई नेपाल भाषामा फेरि एकचोटि भन्नुहोस् त। हरि टुटी टी, हरिले खुट्टा मिच्छ। हरिले अरूलाई खुट्टा मिच्न लगाउँछ, अब कसरी भन्नुहुन्छ? हरि टुटी टी के बी, हरिले खुट्टा मिचाउँछ। हरि टुटी टी के बी, यो भयो हामीले अघिल्लो हप्ता चर्चा गरेका प्रमुख अंशका कुराहरू। र यसमा खास गरी आफूले गर्दा र अरूलाई गर्न लगाउँदाको अन्तर हामी चर्चा गर्दै थियौँ। काम पुरा भइसकेपछि र हुनु अघिका कुराहरू पनि हामीले गऱ्यौँ। आज हामी तपाईँलाई खास गरी प्रेरणार्थक क्रियाको अकरण कसरी बनाउने, हामीले प्रेरणात्मक क्रियाको कुरा गर्दै थियौँ, अब अकरण बनाउने कुरो पनि अलिकति अभ्यास गरौँ भन्ने लागिराखेको छ। काम पुरा भइसकेको अवस्थामा, अर्थात् काम पुरा भएको अर्थमा अकरण बनाउने एउटा अभ्यास हेरौँ। मैले रिबन कटाउन लगाएँ, यसलाई नेपाल भाषामा के भन्नुहुन्छ? जी रिबन चाका। मैले रिबन कटाउन लगाएँ, जी रिबन चाका। अब अकरण भन्न साथ तपाईँले बुझिहाल्नुहुन्छ, काट्न नलगाउने कुरो गर्नुपर्ने हो। अब मैले यसरी भन्छु तपाईँलाई, मैले रिबन कटाउन लगाइनँ, जी रिबन मचाका। मैले रिबन कटाउन लगाएँ, जी रिबन चाका। मैले रिबन कटाउन लगाइनँ, जी रिबन मचाका। यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, जी रिबन चाक्या मबिया। चाका भनेको काट्न लगाएँ, मचाका म अगाडि थपेपछि अकरण हुन्छ भन्ने कुरा बुझाउन खोजेका हौँ हामीले। जी रिबन चाका, जी रिबन मचाका, अर्थात् मैले रिबन कटाउन लगाइनँ, रोकेँ। अर्को वाक्य हेर्छौँ हामी, मैले कविता लेखाएँ, जी कविता चोका। मैले कविता लेखाएँ, जी कविता चोका। चोका भन्ने भयो लेखाएँलाई, अब अकरण बनाऊ, मैले कविता लेखाइनँ, जी कविता मचोका। मैले कविता लेखाइनँ, जी कविता मचोका। लेखाएँ चोका, लेखाइनँ मचोका। तिमीले पैसा खोज्न लगायो, छ ढेबा म्याकल। तिमीले पैसा खोज्न लगायो, छ ढेबा म्याकल। अब यसलाई अकरण बनाइएर मैले नेपालीमा बनाउँछु, तिमीले पैसा खोज्न लगाएनौ, छ ढेबा म म्याकल। तिमीले पैसा खोज्न लगाएनौ, छ ढेबा म म्याकल। म्याकल खोज्न लगायौँ, म म्याकल खोज्न लगाएनौ। माया कलममा म अगाडि थपेपछि अकरण भएको हो। त्यस्तै अर्को वाक्य हेरौँ, उसले कोठामा सुतायो, वो कोठा थिएन। उसले कोठामा सुतायो, वो कोठा थिएन। उसले कोठामा सुताएन, वो कोठा मथेन। उसले कोठामा सुत्न दिएन अथवा सुताएन, वो कोठा मथेन। यहाँ पनि थिएन सकारात्मक भयो, त्यसलाई अकरण बनाउँदा म थिएन अगाडि म नै थपिएको हो। उसले कुकुर छोडायो, वो खिचा टोटकल। उसले कुकुर छोडायो, वो खिचा टोटकल। अब अकरण बनाऊ, उसले कुकुर छोडाएन, वो खिचा म टोटकल। उसले कुकुरलाई छोडाएन, वो खिचा म टोटकल। यहाँ पनि टोटकल छोडायो,
मतो टकल छोडाएन बानेरै राख्यो तिमीले रङ छाप्न लगायो छ रङ छ्वाके बिल प्रेरणार्थ छ यहाँ छ्वाके बिल भनेको कसैलाई लगायो तिमीले रङ छ्याप्न लगायो छ रङ छ्वाके बिल अब अकरणमा हेरौँ तिमीले रङ छ्याप्न लगाएनौ छ रङ छ्वाके मबिल छ्वाके बिलमा म अगाडि मात्रै हो होइन छ्वाके पछि मबिल बिलको अगाडि म थपिएको छ्वाके बिल छ्वाके मबिल फेरि एकचोटि दोहोऱ्याउँ यसलाई तिमीले रङ छ्याप्न लगायो छ रङ छ्वाके बिल हुँदाखेरि छ्याप्न लगायौ छ रङ छ्वाके मबिल यहाँ बिल र मबिल छ लगायो र लगाएनौ भन्ने छ अर्थात् छ्वाके भनेको छ्याप्नु छ्वाके बिल छ्याप्न दियो छ्याप्न लगायो छ्वाके मबिल भनेपछि छ्याप्न लगाए लगाएनौ रोक्यो यो भयो हामीले काम पुरा भएको अर्थमा प्रेरणात्मक क्रियाको अकरणको सन्दर्भ अब यस्तै प्रेरणात्मक क्रियाको अकरण बनाउँदा काम हुन बाँकी भएको अर्थमा चाहिँ कसरी भन्ने अर्थात् काम भएको छैन अघि काम भइसकेको कुरो हामीले चर्चा गऱ्यौँ अब काम हुन बाँकी जस्तो मैले रिबन कटाउँछु रिबन कटाएको छैन कटाउँदैछु अब यसलाई मैले भने मैले रिबन कटाउँछु नेपाल भाषामा के भन्नुहुन्छ तपाईँ जी रिबन चाके मैले रिबन कटाउँछु जी रिबन चाके अब अकरण बनाएँ मैले रिबन कटाउन लगाइन जी रिबन चाके मखु मैले रिबन कटाउन लगाइन जी रिबन चाके मखु चाके कटाउँछु चाके मखु कटाउन लगाउँदिन लगाइन अथवा रोप्छु भन्ने अर्थ लाग्यो म कविता लेखाउँछु जी कविता चोके म कविता लेखाउँछु जी कविता चोके अघि यही जी कविता चोका हुँदाखेरि काम पुरा भइसकेको अर्थ थियो भने अहिले चोके भएको छ यो हुन बाँकी काम जी कविता चोके म कविता लेखाउँदिन अब अकरण काम हुन बाँकीलाई अकरण बनाउँदाखेरि जी कविता चोके मखु अघि भइसकेको काम चोकालाई म राखेर म चोका गरेर अकरण बनाएको थियौँ भने प्रेरणाथकलाई पनि अकरण बनाउँदाखेरि मचोका चोका मचोका यहाँ जी कविता चोके अब जी कविता चोके मखु हुन बाँकी काममा चाहिँ पछाडि मखु राखेर अकरण प्रेरणाथकमा पनि अकरण बनाउन सकिन्छ तिमी पैसा खोज्न लगाउँछौ छ धेबा म्याके अघि म्याकल भएको थियो पूर्ण भइसकेको काममा अहिले हुन बाँकी काममा म्याके छ धेबा म्याके तिमी पैसा खोज्न लगाउँछौ छ धेबा म्याके तिमी पैसा खोज्न लगाउँदैनौ छ धेबा म्याकी मखु तिमी पैसा खोज्न लगाउँदैनौ छ धेबा म्याकी मखु खोज्न लगाउँछौ म्याके खोज्न लगाउँदैनौ म्याकी मखु उसले कोठामा सुताउँछ अघि सुताएको कुरा आएको थियो भने अब सुताउँदैछ सुताइसकेको छैन उसले कोठामा सुताउँछ कोठा ठेनी उसले कोठामा सुताउँछ कोठा ठेनी यो अघि सुताइसकेकोमा चाहिँ कोठा ठेन भएको थियो अघि थिएन भइसकेको काममा वो कोठा थिएन अब त्यो सुताउने काम हुन बाँकी छ भने वो कोठा थिएनी भरे उसलाई आफ्नै कोठा सुताउँछ भन्ने अर्थ आयो उसले कोठामा सुताउँदैन भन्नु पर्यो अब अकरण बनाऊ वो कोठा थिएनी मखु हुन बाँकी काममा है यो पनि वो कोठा थिएनी मखु थिएनी सुताउँछ थेनी मको सुताउँदैन उसले कुकुर छोडाउँछ म खिचा टोटकी उसले कुकुर छोडाउँछ
खिचा टोटकी छोडिसकेको छैन, कुकुर बानी राखेकै अवस्थामा छ, अब उसले कुकुर छोडाउँछ भन्दा वहाँ खिचा टोटकी। अब यसलाई छोडाउँदैन भन्ने अर्थमा जाउँ, उसले कुकुर छोडाउँदैन। वहाँ खिचा टोटकी मखु, उसले कुकुर छोडाउँदैन। वहाँ खिचा टोटकी मखु, टोटकी छोडाउँछ, टोटकीमा मखु राखेपछि छोडाउँदैन, भो काम भइसकेको छैन। तिमीले रङ छ्याप्छौ, छ रङ छ्वाकी, तिमीले रङ छ्याप्छौ, छ रङ छ्वाकी, छ्यापिसकेको छैन यहाँ पनि छ्वाकी, तिमीले रङ छ्याप्दैनौ, छ रङ छ्वाकी मखु, तिमीले रङ छ्याप्दैनौ, छ रङ छ्वाकी मखु। यसरी हामीले आजको अङ्कमा खास गरी प्रेरणा प्रक्रियाको अकरणका कुरा गऱ्यौँ। काम पुरा भएको अवस्थामा कसरी हामीले भन्ने नेपाल भाषामा, र काम पुरा भइसकेको छैन हुन बाँकी हुँदा कसरी अकरण बनाउने भन्ने कुरा चर्चा गऱ्यौँ। नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर टुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घन्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झिगुकिपु कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतिर लाग्न अनुमति चाहन्छौँ।